अदालत अगाडि गएर उफ्रिएको छ, दबाब दिएको छ, खाने बेला आँखा नदेख्ने अनि अहिले अरूलाई गाली गर्ने, डेढ वर्ष लगाएर केपी ओलीलाई छानबिन गर्ने हो भने सबैभन्दा धेरै यो देशको भ्रष्टाचारको जगमा उभिएको मानिस केपी ओली हो। देशको प्रधानमन्त्री भएकोमा यो दुर्भाग्य छ, अन्याय भयो भन्ने फेरि न्याय दिने काम त मेरो होइन। हामीले हतियार बिसाएको मात्रै हो, ख्याल रहोस्, चलाउन बिर्सिया छैन, बिसाएको मात्रै हो, उनीहरूले हतियार बुझाएको छैन, फेरि त्यो साँचो बेइमानी गरेका छ। तिनीहरूका हतियारमा साक्षी नलागेको धेरै भइसक्यो। केपी ओलीको साख झर्यो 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 झर्यो, केपी ओलीको साख खत्तमै भयो, पहिलेको साख गयो, माटैमा मिल्यो, कराएको छ। हाम्रो मान्छे छोड्दे भन्ने एउटा कुरा हुन्थ्यो, अरूलाई तथा नाम गाली गरेको छ, असभ्यता देखाएको छ, साह्रै घिनलाग्दो स्तरमा झरेको छ, त्यस्तोमा फेरि माननीय सांसद भनिएकाहरू छन्, कोही चुनेका कोही टिपेका, खुर्सानी चपायो भने पिरो हुँदैन, छानबिन गर्ने काम पनि मेरो होइन, त्यसका लागि निकायहरू छन्। मैले भनेको छु अहिलेको सरकारले कसैप्रति यसलाई अन्याय गर, यसलाई गिरफ्तार गर, यसलाई छोड, यसलाई फसाऊ, यसलाई निकाल, यसलाई उकास, त्यस कुरामा फेरि निष्पक्षताबाट पछाडि पनि हट्दैन, दुई चारजना कराएर, दुई चार हजार कराएर न्यायलाई प्रभावित पार्छु भन्ने ठानेको छ भने मैले विश्वास लिएको छु अदालत दुई चार सय मान्छे गएर कराएपछि हुन्छ भनेपछि त अलिक पैसा हुने मान्छेले त भाडामै ल्याइहाल्छ दुई चार सय मान्छे। मैले हिजो अदालतमाथि आक्रमण गर्दै बोलेको सुनेँ, अदालतलाई छानबिन गर्न दिउँ न त, पुछपाछ नगरेको पनि धेरै भइसक्यो, माटामुनि राखेका हतियार निकालेर चलाउँदाखेरि पड्किँदैन, त्यो उनीहरूले बुझे हुन्छ। संसदमा छानबिन समिति बनाऊ भन्दाखेरि मैले संसदीय छानबिन समिति नबनाऊ, अन्त अन्तबाट छानबिन गर्ने निकायहरू छन् त्यहाँबाट गरौँला भनेर, उनीहरू नै हो त, उहाँहरूको पनि प्रतिनिधि थियो त, माओवादीको प्रतिनिधि थियो, रासोपाको प्रतिनिधि थियो, राप्रपाको प्रतिनिधि थियो, अनि सबैका प्रतिनिधिले सर्वसम्मतिले फलानु फलानु चारजनालाई हतियारको धम्की, अहिले पनि चार पाँच हजार मान्छे जम्मा हुन्छ, निकालौँ हतियार पड्काइदिउँ, फेरि कसलाई धम्काएको थियो, कसलाई सुनाएको, नेपाली समाजलाई होइन, उहाँहरूले ठग्या ठगी गरेको छ, कारवाही गर्नुपर्छ भनेर सिफारिस गरेको छ त, संसदीय समितिले सिफारिस गरेर सरकारलाई बुझाउने, अनि सरकारले के त्यो फाइल लुकाउने, कहाँ लगेर लुकाउने, त्यो फाइल पठाइदिनु परेन कारवाही गर्ने ठाउँमा, यो उफ्रिने कुराको कुनै अर्थ छैन, यो गलत अभ्यास। राजनीति भन्ने के हो नबुझेका, भवितव्यमा त्यो वडामा उठाउन ठिक थियो कि थिएन, भवितव्यमा यहाँ आइपुगेकाहरू रत्न पार्क हुँदी, बजार हुँदी, असन हुँदी, जहाँसुकै कराउँदै कराउँदै, पहिले हकरले पत्रिका बेच्दाखेरि कराए जस्तै कराउँदै बिक्री गर्न खोजेका देखिन्छ, तर भेट्दाखेरि माननीय भन्नुपर्छ, कानुनी प्रक्रियालाई पनि दबाबबाट मान्छे उफ्रिएर कराएको भरमा, सत्यलाई पनि छोप्ने कराएको भरमा, समाजलाई धम्काउने, हिजो मात्रै एकजना कराउँदै थियो, उफ्री उफ्रिकन सिंहदरबार कब्जा गरिदिन्छौँ, बालुवाटार कब्जा गरिदिन्छौँ, चुट्छौँ, मार्छौँ, लखेट्छौँ, काट्छौँ, यो अराजकता। सरकारको तर्फबाट म भन्न चाहन्छु, नेकपा एमालेको तर्फबाट भन्न चाहन्छु, नेकपा एमाले लडेर आएको छ राष्ट्रियताका लागि, लोकतन्त्रका लागि, लोकतन्त्र छाडातन्त्र होइन, लोकतन्त्र भनेको अराजकता होइन, र लोकतन्त्रको उपयोग गर्ने नाउँमा अराजकता मचाउने कुरा आफूले त मान्ने भएको छ, तर अरू जनतालाई पनि, नयाँ पिँढीलाई पनि यो अनुशासित अराजकता फैलाउने प्रयास यसरी भयो। यहाँ बङ्गलादेशमा अलिकति के भएको थियो, यहाँ नेपालमा कति बङ्गलादेश बनाइदिन्छु भन्ने निस्किए, भूमिगत गरेर, सङ्घर्ष गरेर, सङ्गठन गरेर प्राप्त गरेको, ज्यान दिएर प्राप्त गरेको, जेल खटेर प्राप्त गरेको डेमोक्रेसी उपभोग गरिराखेका छौँ। दुई चार अराजक तत्त्वहरू सडकमा उफ्रिएर नेपालमा डेमोक्रेसी खत्म हुँदैन, हुन दिइने छैन, हतियार चलाउन बिर्सिया छैनौँ भन्दैमा नेताहरू अलोकप्रिय भए, कराएका छन् कराएका छन्, केपी ओलीको साख झर्यो, यिनको काम त्यो हो, त्यसका लागि नै यिनीहरू यहाँ जन्मिएका हुन्, जन्माइएका हुन्, यी खटेका छन् खटाइएका हुन्। 84 को निर्वाचनमा हेरौँ नेकपा एमालेको साख घटेको छ कि छैन, केपी ओलीको साख घटेको छ कि छैन, 84 को निर्वाचनमा हेरौँ, देख्छौँ नि हामी। हिजो प्रदर्शन गर्ने एउटा माओवादी नामको पार्टी, अहिले अर्को समाजवादी भन्ने नामको पार्टी, यी पार्टीका नेताहरू त यहाँभित्र बसेर अहिले जे काम गर्दैछन् त्यो त भित्रै बसेर गरेका थिए, ठुलो झन्झट, ठुलो समस्या थियो। 50,000 तिरेपछि फेसबुक बुस्टअप हुन्छ, 1,00,000 तिरेपछि अझ धेरै बुस्टअप हुन्छ, त्यसकारण यो त्यति नै बुस्टअप भयो, यतिले नै हेरे, यतिले नै कमेन्ट गरे भन्ने होइन, एआईको जमाना छ साथीहरूलाई बताऊँ, एआईले गर्छ यी सबै काम, अलिकति पैसा खर्च गर्नुहोस्, केही मेसिन हुन्छन्, त्यो मेसिन किन्नुहोस्, एआईले सबै काम गरिदिन्छ। पहिलोपल्ट म प्रधानमन्त्री हुँदा चर्को नाकाबन्दी लागेको थियो, नझुकेर डटेर सामना गर्यो, सिंहदरबारमा शानका साथ आउँछौँ भनेको थिएँ र हामीले त्यो गरेरै छोड्यौँ। राष्ट्रियता र राष्ट्रका हितहरूसँग सट्टेबाजी गर्ने, सौदाबाजी गर्ने, लेनदेन गर्ने घिनलाग्दा कामहरू हामी गर्दैनौँ। लडेर बनाएको राष्ट्र, लडेर बचाएको राष्ट्र, एकीकरण पनि लडेर भएको थियो, राष्ट्र निर्माण पनि लडेर भएको थियो, अथवा एकीकरण भन्दा अगाडि
का राज्यहरू जो भने ती पनि लडेर भएका थिए, एकीकरण पनि लडेर भएको थियो, पछि अङ्ग्रेजसँग पनि लडेरै राज्य बचाइएको। आजको अवस्थामा लड्न पर्ने अवस्था छैन, ठुलो दुःख गर्नु नपर्ने, अलिक मान्छे संगठित गरेर उफारेर अराजकता मचाएपछि सरकार सत्ता व्यवस्था संविधान सब परिवर्तन गर्न पाइने। नेकपा एमालेसँग सम्बद्ध आबद्ध संगठनको हिसाबले राष्ट्रिय सुरक्षाका प्रश्नमा अथवा विकासका प्रश्नमा भूतपूर्व सैनिक र प्रहरीहरूको भूमिकाको सन्दर्भमा नेकपा एमाले स्पष्ट छ। राष्ट्रियताको जागरणा कसरी गर्ने, देशको सार्वभौम सत्ता, स्वाधीनता, स्वतन्त्रता, यसको भौगोलिक अखण्डता र राष्ट्रिय हितहरूको रक्षा र सम्वर्धन कसरी गर्ने र राष्ट्रिय स्वाभिमान र गौरव कसरी कायम राख्ने र माथि उठाउने, स्वाभिमान र गौरवको झन्डालाई अझ माथि कसरी उठाउने, नेकपा एमाले कम्प्रोमाइज गर्दैन भन्ने कुरा साथीहरूलाई थाहा छ। पहिलोपल्ट म प्रधानमन्त्री हुँदा चर्को नाकाबन्दी लागेको थियो, त्यसको हामीले नझुकेर डटेर सामना गऱ्यौँ। अर्को कुरा, हाम्रो आफ्नै पनि कमजोरी थियो, दुईवटा छिमेकी छन्, एकतिरबाट बाटो पनि नखोल्ने, अर्कोतिर सम्पूर्ण रूपमा भर पर्ने, त्यो भएपछि त रिस उठ्या बेला नाकाबन्दी लगाउने भयो। हाम्रो आफ्नै पनि कमजोरी थियो, त्यस कारण हामीले हाम्रो कमजोरी हटाउनु पर्थ्यो। नाकाबन्दीले हामीलाई त्यस दिशामा उन्मुख गरायो र हामीले चिनसँगको ट्रेड एन्ड ट्रान्जिट एग्रिमेन्ट गऱ्यौँ। उत्तरतिरबाट अनेक नायकहरू खोल्यौँ, उत्तरी सिमानाबाट। यस्तो ऐतिहासिक कदम थियो कि नेपालको इतिहासमा अभूतपूर्व एउटा निर्णय, एउटा कदम र नेपालको इतिहासको भू राजनीति भन्ने जुन कुरा थियो त्यसको प्रकृतिमा अलिक बदलाव ल्याउने खालको एउटा माइलस्टोन थियो। त्यस बापत सरकार छोड्नु पर्यो होला, मैले त्यो ठुलो कुरा होइन, सरकारमा त फेरि आइँदो रहेछ नि त, फेरि हामी आयौँ। मैले त्यस बेला सरकार छोड्दै गर्दा भनेको थिएँ हामी छलछाम जालझेल गरेर होइन, चुनावको माध्यमबाट लुकेर जस्केलाबाट झ्यालबाट पसेर होइन, हामी खुलेआम सिंहदरबारको गेटबाट, मूल गेटबाट सिंहदरबारमा शानका साथ आउँछौँ भनेको थिएँ र हामीले त्यो गरेरै छोड्यौँ। हामीले त्यो पुरा गऱ्यौँ। हामीले दुई तिहाई पार्टी एकीकरण र चुनाव दुईवटा चिजको माध्यमबाट पार्टीलाई लगभग दुई तिहाईको स्थितिमा, 64% माथिको स्थितिमा हामीले पुर्यायौँ। हामी के निष्कर्षमा छौँ भने आफ्नो देशको राष्ट्रिय हितको रक्षा गर्नु त्यो कुनै अर्गल्याइ होइन, अरूको हित जायज हितलाई नोक्सान नपार्ने, आफ्नो राष्ट्रिय जायज हितमा अडिने हाम्रो राष्ट्रिय चरित्र हो। हामीले त्यस राष्ट्रिय चरित्रलाई कायम राख्न र त्यस राष्ट्रिय चरित्रलाई त्यसै रूपमा अगाडि बढाउन चाह्यौँ र फेरि पनि म भन्छु यस्ता कुराहरूमा कुनै कम्प्रोमाइज हुँदैन। हामीले राष्ट्रिय हितका मुद्दाहरूलाई छोडेका छैनौँ, छोड्दैनौँ। सरकार प्राप्त गर्न वा सरकार टिकाउन राष्ट्रियता र राष्ट्रका हितहरूसँग सट्टेबाजी गर्ने, सौदाबाजी गर्ने, लेनदेन गर्ने जस्ता घिनलाग्दा कामहरू हामी गर्दैनौँ। यसमा कुनै कम्प्रोमाइज, लडेर बनाएको राष्ट्र हो यो, लडेर बचाएको राष्ट्र हो। एकीकरण पनि लडेर भएको थियो, राष्ट्र निर्माण पनि लडेर भएको थियो, अथवा एकीकरणभन्दा अगाडिका राज्यहरू जो भने ती पनि लडेर भएका थिए र एकीकरण पनि लडेर भएको थियो, पछि अङ्ग्रेजसँग पनि लडेरै राज्य बचाइएको। आज मैले अगाडिदेखि भनिराखेको छु, आजको अवस्थामा लड्न पर्ने अवस्था छैन, अडे हुन्छ हाम्रा राष्ट्रिय हितमा, अडेर हामी अगाडि बढ्यो भने हामी राष्ट्रिय हितहरूको रक्षा सम्वर्धन गर्न सक्छौँ। अड्नसम्म किन नअड्ने, पुर्खाले लडेर बनाउने, लडेर बचाउने, हामी आज अडे पुग्ने ठाउँमा किन नअड्ने। मैले अघि नै भने सत्ता प्राप्ति र सत्ता सुरक्षाका लागि राष्ट्रिय हितसँग सौदाबाजी गर्ने घटिया काम नेकपा एमाले गर्दैन, त्यो हाम्रो स्पष्ट छ। परि आउँदा भूतपूर्व सैनिक तथा प्रहरी ले धेरै महत्त्वपूर्ण भूमिका खेल्नुपर्न सक्छ। अहिले आन्तरिक सुरक्षा एउटा चुनौतीको विषय बनेको छ, गम्भीर चुनौतीको।
यस्ता धेरै दृष्टान्तहरू छन्। ठुलो दुःख गर्नु नपर्ने, अलिक मान्छे संगठित गरेर उफारेर अराजकता मचाएपछि सरकार, सत्ता, व्यवस्था, संविधान सब परिवर्तन गर्न पाइने। 3 करोड नेपाली जनताले लडेर वर्षौँ लगाएर सिस्टम स्थापना गर्नुपर्ने, 8 वर्ष लगाएर संविधान बनाउनु पर्ने, त्यो संविधान मान्दैनौँ भनेर हिँड्न जसले पनि पाउने। 10-20 हजार, 25 हजार भएपछि त्यसले सरकार, तपाईँहरूले सुन्नु नै भएको छ, सिंहदरबार कब्जा गरिदिन्छौँ, बालुवाटार कब्जा गरिदिन्छौँ, चुट्छौँ, मार्छौँ, लखेट्छौँ, काट्छौँ, यो अराजकता। सरकारको तर्फबाट म भन्न चाहन्छु, नेकपा एमालेको तर्फबाट भन्न चाहन्छु, नेकपा एमाले लडेर आएको छ राष्ट्रियताका लागि, लोकतन्त्रका लागि। त्यसकारण हामी लोकतान्त्रिक गणतन्त्र छोड्न सक्दैनौँ। राष्ट्रिय हितमा छोड्ने त के कुनै कम्प्रोमाइज तलमाथि नै हुन सक्दैन। लोकतान्त्रिक प्रणालीबाट, संविधानको बाटोबाट, संसदबाट, निर्वाचनको माध्यमबाट, अथवा लोकतान्त्रिक प्रणाली मात्रै भएर पुग्दैन, पद्धति पनि बाट। लोकतन्त्र छाडातन्त्र होइन, लोकतन्त्र भनेको अराजकता होइन, र लोकतन्त्रको उपयोग गर्ने नाउँमा अराजकता मचाउने कुरा, राष्ट्रिय एकतालाई कमजोर पार्ने कुरा, कुनै प्रशासनिक ढङ्गले सजिलोको लागि शान्ति सुव्यवस्था कायम गर्न, जनतालाई सेवा सुरक्षा उपलब्ध गराउन र जनताले प्राप्त गर्नुपर्ने सेवा सुविधा जस्ता कुराहरू सहज ढङ्गले प्राप्त गराउनका लागि हामीले प्रदेश बनाएका छौँ, हामीले जिल्ला बनाएका छौँ, हामीले पालिका बनाएका छौँ, हामीले वडा बनाएका छौँ। केही त्यसले समस्या खडा गरेका छैन, त्यो कुनै विभाजन होइन, त्यो सजिलोको लागि कार्यक्षेत्रको मात्रै कुरा हो। तर जब जनताको मनमा चिरा पारिन्छ, त्यसलाई टुक्रा टुक्रा मनहरू टुक्राइन्छ, जातका नाउँमा, भाषाका नाउँमा, धर्मका नाउँमा या अरू नाउँमा, पहिचानका नाउँमा, जब जनताको मनलाई चाहिँ चिरा चिरा पारिन्छ, समाजको मनलाई चिरा चिरा पारिन्छ, समाजलाई विभक्त गरिन्छ, मान्छे मान्छेलाई चाहिँ चिरा चिरा बनाइन्छ, तब राष्ट्रिय एकता कमजोर हुन्छ। राष्ट्रिय एकताको सबभन्दा मजबुत कुरा राष्ट्रप्रति जनताको वफादारिता, राष्ट्रप्रति जनताको आदर सम्मान, राष्ट्रप्रतिको निष्ठा र राष्ट्रका लागि म जे पनि गर्छु राष्ट्रिय हितको लागि भन्ने भावना, त्यो नै सबभन्दा ठुलो सुरक्षाको किल्ला हो। त्यसैमाथि हमला भइरहेको छ आज। हिजोदेखि हामीले देख्यौँ, आफ्ना स्वार्थका लागि भूगोल भूगोलको विभाजन गरेर जात जातको, धर्म धर्मका नाउँमा साम्प्रदायिक विद्वेष, भाषा भाषाका नाउँमा अनेक कुराहरूले समाजलाई विभाजित गर्न खोज्यो। हामी त्यसका विरुद्ध लड्यौँ, यो ठिक कुरा होइन, हामी त्यसलाई मान्दैनौँ भनेर। र मैले पहिले पनि भन्ने गरेको छु, नेपाली समाजलाई म धन्यवाद भन्न चाहन्छु। सामाजिक न्याय र समानता हुनुपर्दछ, न्याय र समानताका आधारमा सामाजिक सद्भाव कायम हुनुपर्दछ र सम्पूर्ण नेपालीहरूको सामाजिक सद्भावबाट राष्ट्रिय एकता कायम हुनुपर्दछ। त्यो राष्ट्रिय एकता, त्यो नै राष्ट्रिय सुरक्षाको सबभन्दा बलियो, सचेत नेपाली एकता नै सबभन्दा राष्ट्रिय सुरक्षाको बलियो जग हो। यसैभित्र सबै पर्छौँ, सेना प्रहरी, भूतपूर्व सेना, भूतपूर्व प्रहरी, नेपाली जनताभित्र हामी सबै पर्छौँ। हाम्रो भावना, हाम्रो एकता, देशप्रतिको हाम्रो निष्ठा, यो नै राष्ट्रिय सुरक्षाको कुरा हो। हाम्रा लागि अहिले आन्तरिक सुरक्षा, देशभित्र फैलाउन खोजिएको, विभाजित गर्न खोजिएको मानसिकता, यी कुराहरू बडो खतरनाक कुराहरू।
म यिनलाई धेरै डरलाग्दा कुरा त ठान्दिनँ, किनभने यी समस्या समाधान गर्न सकिने होइन। नेपाली जनताको आजको चेतनाका अगाडि यी टिक्ने कुरा होइन। हामीले अनेक उद्यम गरेर फैलाउन खोज्दाखेरि पनि त्यसलाई पराजित गरेका छौँ। त्यस कारण यी टिक्ने कुरा होइन, तर यी खराब कुरा हो जसले समाजलाई हैरान पारेको छ, नेपाली मनहरूलाई चिन्तित बनाएको छ, देशभक्तिलाई कमजोर बनाएको छ। यहाँसम्मका मान्छे खुल्याम निस्किन थाले, अर्को देशमा मिलाइदिउँ, साइकल सस्तोमा आउँछ, मोटरसाइकल सस्तोमा आउँछ, साइकलसँग देश चाट्ने भन्नेसम्मका कुरा खुलेआम गर्ने। त्यहाँ नेपाली जनता होइन, एउटा हाउडे जमात अगाडि छ जो ट्यारर ताली बजाउँछ। त्यस्तो कुरा बोल्दाखेरि पनि ताली बजाउने पनि दुई चारजना जमात भेटिन्छ। अब अहिले समाजमा जुन अराजकता फैलिएको छ, नेपाली सेना, नेपाल प्रहरी वा सशस्त्र प्रहरी, जे भनौँ भूतपूर्व सेना प्रहरी, अहिलेका सेना प्रहरी, यसमा एउटा अनुशासन हुन्छ, सङ्गठन हो, सङ्गठनमा अनुशासन हुन्छ र अनुशासन यसको चाहिँ एउटा खास क्यारेक्टर हो, पहिचान हो। र भूतपूर्व सैनिक र प्रहरीले सेना प्रहरीको यो अनुशासित तालिम, जीवनयापन, जीवनशैली, त्यो पहिचान परिचय बोकेर आएको हुन्छ। जीवनभरि धेरै वर्ष काम गरेर जीवनभरिका लागि त्यो चाहिँ अनुशासित हुने प्रवृत्ति बोकेर आएको हुन्छ। यद्यपि केही केही व्यक्तिहरू ब्रुक्क उफ्रिएर सुपर हिरो हुन खोजेका पनि देखिन्छ, त्यसमध्ये पनि एकाध कुरा हो, त्यो अपवादको कुरा हो, तर आम रूपमा भूतपूर्व सेना प्रहरी अनुशासित हुन्छ सधैँ। यो अनुशासन यहाँहरूको सङ्गठनले आफूले त मान्ने भएको छ, तर अरू जनतालाई पनि, नयाँ पिँढीलाई पनि यो अनुशासित हुन सिकाउने। अनुशासन प्रकृतिको नियम हो, अनुशासन जीवनको नियम हो, अनुशासनबाट समाज बन्छ। अनुशासन भएन भने समाज भन्ने कुरा हुँदैन, त्यो पशु संसार हुन्छ। मानव संसार चाहिँ अनुशासनमा टिक्या हुन्छ, यो प्रकृति अनुशासनमा टिक्या छ। सूर्य आफ्नै ठाउँमा परिक्रमा गरिराखेको छ र अगाडि चक्कर काटिरहेको छ, उसले पनि एउटा चक्कर बनाउँछ, उसले पनि एउटा परिक्रमा गरिराखेको हुन्छ। ग्रहहरू सबै परिक्रमा गरिरहेका छन्। सूर्य 24 घन्टामा, मोटामोटी 24 घन्टामा परिवर्तन, त्यो 24 घन्टामै गर्छ, तर कति कहिले अलिक रात लामा, कहिले दिन लामा, कतापट्टि सरेको छ त्यसअनुसार हुने गर्छ। अनुशासनमा छ, कति बजे घाम उदाउने, कति बजे अस्ताउने, कहिले ग्रहण लाग्ने, सूर्यग्रहण, कहिले चन्द्रग्रहण, किन भन्न सकिन्छ हिसाब गरेर भने त्यो अनुशासनमा छ। उसले नियम तोड्दैन, आफ्नो गतिमा हिँड्छ, त्यस कारण पहिले नै भन्न सकिन्छ यो दिन ग्रहण लाग्छ भनेर, नियममा छ। हामी जेठतिर पुगेपछि अलिअलि पानी पर्दैखेरि बिउ राख्न थाल्छौँ खेतमा, प्रकृति अनुशासित छ, असारमा पानी पर्छ, हामी सबैलाई थाहा छ। कति बेर के काम गर्नुपर्छ, कृषि बाली आदि इत्यादि, यस सम्बन्धमा पनि हामीलाई थाहा छ। कति बेर बोट बिरुवा रोप्नुपर्छ, कति बेर कुन फलफुल लाउनुपर्छ, कति बेर कुन अन्नबाली लाउनुपर्छ, त्यो पनि हामीलाई थाहा छ। विद्यालयहरू अनुशासनमा चल्या हुन्छन्, कहिले भर्ना हुने, कहिले जाँच हुने, कहिले परीक्षा उत्तीर्ण हुने, चल्या हुन्छ, अनुशासनमा चलेको हुन्छ। सेना कहिले भर्ती हुन्छ, कहिले तालिम लिन्छ, कहिले पास आउट गर्छ, प्रहरी कसरी गर्छ, त्यसको एउटा अनुशासन, एउटा विधि छ। हरेक कुरा विधि र अनुशासनमा चलेको हुन्छ। यो कुरा तपाईँहरू अनुशासित समुदाय भएको हुनाले नयाँ पिँढीलाई पनि यो कुराहरू, पुरानै पिँढीका पनि कतिपय व्यक्तिहरूलाई यो कुरा चाहिँ सम्झाउनु पर्छ कि अनुशासन बिनाको समाज अराजक समाज, त्यो विनाशमा जान्छ, त्यो समाज हुँदैन। समाजका मूल्य मान्यता बनेका किनभने अनुशासनका लागि, त्यही अनुशासन हुँदैन भने समाजका मूल्य मान्यताहरू कताबुङ्गा हुन्छ। अहिले अराजकता फैलाउने प्रयास बेसरी भएको छ। अघि भर्खरै यहाँ चर्चा आयो,
अदालत अगाडि गएर उफ्रिएको छ, दबाब दिएको छ, कराएको छ, हाम्रो मान्छे छोड्दे भन्ने एउटा कुरा हुन्थ्यो होला, अरूलाई तथा नाम गाली गरेको छ, असभ्यता देखाएको छ, साह्रै घिनलाग्दो स्तरमा झरेको छ, त्यस्तोमा फेरि माननीय सांसद भनिएकाहरू छन्, अब कोही चुनेका कोही टिपेका विभिन्न खालकै होलान्, तर भेट्दाखेरि माननीय भन्नुपर्छ, बोली सुन्दाखेरि यसको चर्चा अघि पनि भयो। कानुनी प्रक्रियालाई पनि दबाबबाट मान्छे उफ्रिएर कराएको भरमा, सत्यलाई पनि छोप्ने कराएको भरमा, उफ्रिएको भरमा, समाजलाई धम्काउने, हिजो मात्रै एकजना कराउँदै थिए उफ्रियो उफ्रिकन, हामीले हतियार बिसाएको मात्रै हो, ख्याल रहोस्, चलाउन बिर्सिया छैन, बिसाएको मात्रै हो, उनीहरूले हतियार बुझाएको छैन, फेरि त्यो साँचो बेइमानी गरेका छ, तिनीहरूका हतियारमा खाक्सी नलाएको धेरै भइसक्यो, पुछपाछ नगरेको पनि धेरै भइसक्यो, माटामुनि राखेका हतियार निकालेर चलाउँदाखेरि पड्किँदैन, त्यो उनीहरूले बुझे हुन्छ। हतियारको धम्की अहिले पनि 4-5 हजार मान्छे जम्मा हुन्छ, निकालौँ हतियार पड्काइदिउँ, फेरि धम्काउँछ, कसलाई धम्काएको थियो, कसलाई सुनाएको, नेपाली समाजलाई होइन। यस्ता प्रवृत्तिहरू छन्, अथवा एउटा ट्रेन झुटको, बेइमानीको, असत्यको, कुप्रचारको, मिसइन्फर्मेसनको, डिसइन्फर्मेसनको यही काम भइरहेको छ, एउटा झुटो बोल्ने, यसमा अब एकजना दुईजनाको भन्दिनँ, एउटा डफै छ त्यस्तो, म कसैको नाम लिन चाहन्न, तपाईँहरू देखिराख्नु भएको छ, हामी सबै देखिराखेका छौँ, यस्ता प्रवृत्तिहरू यदि यहाँ बङ्गलादेशमा अलिकति के भएको थियो, यहाँ नेपालमा कति बङ्गलादेश बनाइदिन्छु भन्ने निस्किए, हामी डेमोक्रेसीका लागि कसैले किस्तीमा सजाएर दिएको डेमोक्रेसीको उपभोग गरिराखेका छैनौँ, बलिदानबाट प्राप्त गरेको, सङ्घर्षबाट प्राप्त गरेको, भूमिगत गरेर सङ्घर्ष गरेर सङ्गठन गरेर प्राप्त गरेको, ज्यान दिएर प्राप्त गरेको, जेलनेल खटेर प्राप्त गरेको डेमोक्रेसी उपभोग गरिराखेका छौँ, म भन्दिन चाहन्छु, 2-4 अराजक तत्त्वहरू सडकमा उफ्रिएर नेपालमा डेमोक्रेसी खत्म हुँदैन, हुन दिइने छैन, त्यो भन्न चाहन्छु। जरुरी पर्दा राजनीति के हो, देशका लागि राजनीति कस्तो हुनुपर्छ र त्यस राजनीतिलाई कसरी बचाउनुपर्छ भन्ने हामीले बुझेका छौँ। हामी हतियार चलाउन बिर्सिया छैनौँ भन्दैमा त्यसबाट कुनै आत्तिनुपर्ने अवस्था छैन, हुन त अब के 1-2 हजारको 2-4 हजारको जुलुस निकालेपछि भरे नै गो सरकार, भोलि नै गो सरकार, खाने बेलामा आँखा नदेख्ने, खुर्सानी चपायो भने पिरो हुँदैन, खाने बेला आँखा नदेख्ने, अनि अहिले अरूलाई गाली गर्ने, अन्याय भयो भन्ने, फेरि न्याय दिने काम त मेरो होइन, छानबिन गर्ने काम पनि मेरो होइन, त्यसका लागि निकायहरू छन्। मैले भनेको छु, अहिलेको सरकारले कसैप्रति यसलाई अन्याय गर, यसलाई गिरफ्तार गर, यसलाई छोड, यसलाई फसाऊ, यसलाई निकाल, यसलाई उकास, यस्ता कुराहरू गर्दैन, निष्पक्ष जे हो त्यस कुरामा फेरि निष्पक्षताबाट पछाडि पनि हट्दैन, 2-4 जना कराएर 2-4 हजार कराएर न्यायलाई प्रभावित पार्छु भन्ने ठानेको छ भने मैले विश्वास लिएको छु, अदालत त्यस्ता हाहुबाट अदालत प्रभावित हुन थाल्यो भने नेपालमा न्यायको त सम्भावना, यसबाट सिकिहाल्छन् नि मान्छेले, 2-4 सय मान्छे गएर कराएपछि हुन्छ भनेपछि त अलिक पैसा हुने मान्छेले त भाडामा ल्याइहाल्छ 2-4 सय मान्छे, अनि त अदालत अगाडि कराइहाल्छन्, त्यसो होस् त न्याय त जो कराउँछ त्यसले मात्रै प्रभावित गर्ने, त्यो कुरा अदालतलाई स्वीकार्य हुन्छ जस्तो मलाई लाग्दैन। मैले हिजो अदालतमाथि आक्रमण गर्दै बोलेको सुने, अदालतलाई छानबिन गर्न दिउँ न त, फेरि साथीहरू सबैलाई थाहा होला, संसदमा छानबिन समिति बनाऊ भन्दाखेरि मैले संसदीय छानबिन समिति नबनाऊ, अन्तबाट छानबिन गर्ने निकायहरू छन् त्यहाँबाट गरौँला भनेको थिएँ, उनीहरू नै हो समिति बनाऊ, केही छैन बनाऊ भनेर उफ्रिने, समितिमा आफै बसेर आफै बसेर, समितिमा म त थिइनँ, त उहाँहरूको पनि प्रतिनिधि थियो त, माओवादीको प्रतिनिधि थियो, राष्ट्रपाको प्रतिनिधि थियो, राप्रपाको प्रतिनिधि थियो, अनि सबैका प्रतिनिधिले सर्वसम्मतिले फलानु 4 जनालाई उहाँहरूले ठगी गरेको छ, कारवाही गर्नुपर्छ भनेर सिफारिस गरेको छ त, संसदीय समितिले सिफारिस गरेर सरकारलाई बुझाउने, संसदले बुझाउने सरकारलाई कारवाही गर भनेर, अनि सरकारले के त्यो फाइल लुकाउने, कहाँ लगेर लुकाउने,
त्यो फाइल पठाइदिनु परेन कारवाही गर्ने ठाउँमा। त्यसो भएर यो उफ्रिने कुराको कुनै अर्थ छैन, यो गलत अभ्यास हो। राजनीति भन्ने के हो नबुझेका, भवितव्यमा त्यो वडामा उठाउन ठिक थियो कि थिएन, भवितव्यमा यहाँ आइपुगेकाहरू बाई फ्लुक पार्टी बनाएका, त्यो राजनीतिक संस्कार भनेको थाहै नपाएका तत्त्वहरूको कुरा हो यो। अहिले नेपाली कङ्ग्रेस र नेकपा एमालेको सरकार छ, यो सरकार हाम्रो जे एग्रिमेन्ट छ त्यस अनुसार अगाडि बढ्छ भन्ने कुरा म भन्न चाहन्छु, र सरकार दृढ छ यी कुराहरूमा। अब यहाँहरूको राष्ट्रिय सुरक्षाका विविध आयामहरूमा महत्त्वपूर्ण भूमिका छ, ती भूमिकाहरूको सन्दर्भमा यहाँहरूका डकुमेन्टहरूमा पेपरहरूमा प्रस्तुतिकरण आइराखेका छ, मैले धेरै व्याख्या गरिरहनु परेन। बहु आयाम छन् राष्ट्रिय सुरक्षाका, तीमध्ये हरेक आयाममा यहाँहरू सक्रिय हुनुपर्दछ म त्यो ठान्छु। र विकासको कुरामा या सामाजिक जीवनका हरेक पक्षमा भूतपूर्व सैनिक तथा प्रहरीको भूमिका हुन्छ, सामाजिक जीवनका हरेक पक्षमा, शिक्षा होस् कि स्वास्थ्य होस् कि स्वयंसेवा होस् कि कुनै रेस्क्यू अपरेसन होस् कि अथवा अरू कुरा हो, यहाँहरूको भूमिका हुन्छ। विकास निर्माणका कुरामा होस् कि आफूले सिकेका कुराहरू कार्यान्वयन गर्ने कुरामा होस् कि यहाँहरूको खास भूमिका हुन्छ। त्यसर्थ मैले धेरै अहिले विकासका विभिन्न पक्षहरूमा गइरहनु भन्दा म शुभकामना दिनै अहिले यहाँ उभिएको छु, र म साथीहरूका कार्यपत्र सुन्न चाहन्थेँ कि जस्तो महत्त्वपूर्ण विश्लेषणका साथ ल्याउनु भएको छ। अघि मैले तिनवटा प्रस्तुति सुने, अत्यन्तै महत्त्वपूर्ण छन्, अत्यन्तै विश्लेषणात्मक छन् र यथार्थपरक छन्। त्यसमा व्यक्त गरिएका आशंकाहरूको सन्दर्भमा चाहिँ म भन्न चाहन्छु, आशंका मान्नु पर्दैन, त्यो सबै शक्तिहरूको एकता हुनुपर्ने थियो राष्ट्रिय हितको पक्षमा, संरक्षणको पक्षमा, त्यो अलिक देखिँदैन, त्यो गम्भीर कमजोरी देखिन्छ। राष्ट्रिय हितलाई ख्याल ठान्ने र अराजकता मचाउने र राष्ट्रिय हितलाई र एकतालाई कमजोर पार्ने प्रयासहरू देखिन्छ, यी कमजोरीहरू छन्। तर मैले भने अहिलेको सरकार नेपाली कङ्ग्रेस एमालेको सरकार यसमा कुनै कमी गर्नेवाला छैन, र नेकपा एमाले राजनीतिक पार्टीको हिसाबले एउटा सशक्त पार्टी हो, एउटा यसले छोड्दैन। अब अर्को एउटा भ्रमबाट मुक्त हुन म आग्रह गर्न चाहन्छु साथीहरूलाई, विपक्षीहरूले फैलाउन खोजेको कुरा नै के हो भने, आजकल एउटा भाष्य एकदम रत्न पार्क हुँदी बजार हुँदी असन हुँदी जहाँसुकै कराउँदै कराउँदै, पहिले हकरले पत्रिका बेच्दाखेरि कराए जस्तै कराउँदै बिक्री गर्न खोजेका देखिन्छ। पोलिटिकल पार्टीहरू विस्थापित भए, अलोकप्रिय भए, नेताहरू अलोकप्रिय भए, केपी ओलीको साख झऱ्यो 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 झऱ्यो, केपी ओलीको साख खत्तमै भयो, पहिलेको साख गयो माटैमा मिल्यो, कराएका छन् कराएका छन्। औषधि बेच्ने कराउँथ्यो उहिले, त्यसै गरेर केपी ओलीको साख झऱ्यो, यिनको काम त्यो हो, त्यसका लागि नै यिनीहरू यहाँ जन्मिएका हुन् जन्माइएका हुन्, यी खटेका छन् खटाइएका हुन्। त्यस कारण यो भ्रममा नपरौँ, जनता त्यतिको सचेत छ नबोलेको हो। नेकपा एमाले अब सभाहरू गर्दै जान्छ, डेमोन्स्ट्रेसनहरू गर्दै जान्छ, त्यति बेर हेरौँ नेकपा एमालेको साख घट्या छ कि छैन। 84 निर्वाचनमा हेरौँ नेकपा एमालेको साख घट्या छ कि छैन, केपी ओलीको साख घटेको छ कि छैन 84 निर्वाचनमा हेरौँ। अनि राष्ट्रिय राजनीतिमा भूमिका कसलाई मनपर्छ कसलाई पर्दैन, तर हामी त राष्ट्रिय राजनीतिलाई ड्राइभ गरिराखेकै छौँ त अहिले पनि। दुनियाँ लागेर घेराबन्दी गर्दा त्यस बेला दुईवटा समस्या थिए, पार्टीभित्रैको अत्यन्त गम्भीर समस्या, मेरो वरिपरि बसेका नेताहरू प्राय पार्टीको सत्तो सराप गर्ने, पार्टीका बैठक चल्न नदिने, अनावश्यक कुरामा समय बर्बाद गर्ने, त्यो खालको स्थिति थियो। अहिले देख्छौँ नि हामी हिजो प्रदर्शन गर्ने एउटा माओवादी नामको पार्टी, अहिले अर्को समाजवादी भन्ने नामको पार्टी, यी पार्टीका नेताहरू त
यहाँ भित्र बसेर अहिले जे काम गर्दैछन् त्यो त भित्रै बसेर गरेका थिए, त्यो ठुलो झन्झट ठुलो समस्या थियो। अर्कातिर यी भित्रबाट नजिकैबाट साथै रहेर यिनले हमला गर्ने र यिनलाई अगाडि सारेर बाहिरकाले बेसरी हमला गर्ने अन्य शक्तिहरूले, त्यो परिस्थिति थियो। त्यस्तो परिस्थितिबाट हामीले पार्टीलाई मजबुत स्थितिमा फेरि उठाएका छौँ, फर्काएका छौँ, अगाडि बढाएका छौँ। त्यसकारण म साथीहरूलाई के एउटा भ्रममा नपर्न आग्रह गर्न चाहन्छु भने, उनीहरूको प्रचार हो, 50,000 तिरेपछि फेसबुक बुस्ट अप हुन्छ, 1,00,000 तिरेपछि अझ धेरै बुस्ट अप हुन्छ। त्यसकारण यो त्यति नै बुस्ट अप भयो, यतिले नै हेरे, यतिले नै कमेन्ट गरे भन्ने होइन। एआईको जमाना छ, साथीहरूलाई बताऊँ, एआईले गर्छ यी सबै काम। अलिकति पैसा खर्च गर्नुहोस्, केही मेसिन हुन्छन्, त्यो मेसिन किन्नुहोस्, एआईले सबै काम गरिदिन्छ। आज एआईको भर्खर सम्मेलनबाट म आएँ, एआईका नकारात्मक पक्षहरू, एआईलाई जसरी नकारात्मक कुराहरूका लागि प्रयोग गरिएको छ, दुरुपयोग गरिएको छ, त्यसलाई कसरी त्यसबाट मुक्त हुने, एआईलाई कसरी त्यस्ता कामहरू गरे पनि त्यसलाई बाहिर जान नदिने गरी ब्लक गर्ने सिस्टम कसरी अगाडि बढाउने, मिसइन्फर्मेसन डिसइन्फर्मेसन जस्ता कुराहरू तिनीहरूलाई कसरी फैलाउन नदिने। अब राज्यको काम बिस्तारै हामी हेट स्पिच घृणा फैलाउने, राष्ट्रिय एकता बिथोल्ने खालका स्पिचहरू, त्यस्ता जथाभावी बोल्ने कुराहरू, अश्लील छाडा, असामाजिक, झुट, बेइमानी, त्यस्ता कुराहरूप्रति हरेक व्यक्तिलाई उत्तरदायी बनाउने बाटो सरकारले अब लिन्छ। यो अराजकता सधैँ यसै गरी चल्न सक्दैन। र म भन्न चाहन्छु, यी कुराहरू कार्यान्वयन गर्नका लागि अहिलेको सरकार कमजोर सरकार होइन, यस्ता काम गर्न सक्ने सरकार हो, यस्ता काम अगाडि बढाउन सक्ने सरकार हो। त्यसकारण म यो कुरामा सबै साथीहरूलाई स्पष्ट रहन आग्रह गर्न चाहन्छु। तपाईँहरूले यस गोष्ठीबाट अत्यन्तै महत्त्वपूर्ण निष्कर्षहरू निकाल्ने, तपाईँहरूका दस्तावेज आफै महत्त्वपूर्ण दस्तावेज, महत्त्वपूर्ण निष्कर्षका रूपमा छन्। यिनीहरूलाई कम्पाइल गर्दा, यिनीहरूलाई एक ठाउँमा मर्ज गर्दाखेरि नेपालको आन्तरिक, बाह्य या बहुआयामिक विविध सुरक्षाका पक्षहरूमा निस्किन्छ। केही आन्तरिक सेन्सिटिभिटीलाई ध्यान राखेर दस्तावेजहरू तयार गरिएको छ, स्वाभाविक हो।